यो चाहिँ हिजो कालिम्पोङ गएको थियो हामी। कालिम्पोङदेखि लिएर आएको यो छिमेकीको खाङ एकदमै हाम्रो यो कुहुरु है छिमेकीको यो उयोले धुवाँले गर्दा कालो हुन्छ भनेर अस्तिदेखि सोचेको थियो मैले र हिजो चाहिँ कालिम्पोङ गएर मैले सधैँ पनि ल्याउने कोसिस गरौँ भन्दै ल्याउँछु भन्दा पनि पैसा पुग्थेन। हिजो भने चाहिँ हाम्रो यो छिमेकीको खाङ गुम्बामा ल्यायो। अनि यो चाहिँ मेन यसको धुवाँले गर्दा चाहिँ यो कुहुरु कालो नहोस्, यो सिलिङहरू कालो नहोस् भनेर ल्याएको हो। अनि यो पनि आज दाफाङ भन्ने यो पनि लगाएको छ। यो थिएन रहेछ, मलाई पनि थाहा भएन। मैले यसो हेरेको त पेचामा चाहिँ यो पनि बनेको रहेछ। त्यो कारणले गर्दा यहाँ पनि यसको यो डोरी लगायो। त्यसको बादमा यो काँड यो पनि बनाएर लगायो। छपर चाहिँ यस्तो प्रकारले मिलाएको छ।